सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 16 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बुधबार पछिल्लो 24 घण्टामा थप 16 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2121 जनाको पीसीआर परीक्षणमा 10 जना र 928 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 16 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 8 जना निको भएका छन् भने हाल देशभर 109 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 109 जना होम आइसोलेसनमा रहेका छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,525 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,162 जना संक्रमण मुक्त भएका छन्। मध्य प्रदेशको प्रदेश सभामा विनियोजन विधेयक 2079 को सिद्धान्त, उद्देश्य र प्राथमिकता तथा प्रमुख नीतिहरू प्रस्तुत गरिएको छ। प्रदेशका अर्थमन्त्री शैलेन्द्र शाहले सो बजेट प्रमुख छलफलका लागि विधेयक सभामा प्रस्तुत गर्नुभयो। विधेयकमा सामाजिक, आर्थिक, पर्यावरणीय विकासलाई सन्तुलन हुने गरी नेपाल सरकारले पञ्चवर्षीय योजना मार्फत निर्दिष्ट गरिएको दिगो विकासका लक्ष्य प्राप्तिको लागि गरिने कार्यक्रमहरू बजेट विनियोजन गरिने उद्देश्य राखिएको छ। मध्य प्रदेशको समष्टिगत विकासका लागि ग्रामीण विकास अपरिहार्य भएकोले कृषि, स्वास्थ्य र शिक्षा, घरेलु तथा साना उद्योग, भौतिक पूर्वाधार र निर्माण, सामुदायिक पर्यटन प्रवर्धन गर्न जोड दिनेछ। सरकारले आफ्नो बजेटको उद्देश्यमा मानवीय क्षमताको विकास, लगानी प्रवर्धन मार्फत उद्यमशीलता र रोजगारीको अभिवृद्धि गरी गरिबी न्यूनीकरण गर्ने, कृषिजन्य पैदावारको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी कृषिमा आत्मनिर्भर हुने गरी भौतिक पूर्वाधारहरू निर्माण गरी नागरिकको जीवन स्तरमा सुधार ल्याउने, पर्यावरणको संरक्षण सम्वर्धन गर्ने, समसामयिक कानुनमा परिमार्जन प्रविधिको प्रयोग र संस्थागत सुदृढीकरणद्वारा सेवा प्रवाह प्रणालीलाई प्रभावकारी तथा जनमुखी बनाउने रहेको छ। पर्यटनतर्फ चाहिँ हामीले आन्तरिक र बाह्य पर्यटक आकर्षण गर्न, पर्यटन प्रवर्धन गर्ने, पर्यटकीय पूर्वाधार विकासमा लगानी गर्ने, निजी क्षेत्रको नेतृत्वमा कृषि पर्यटन र सामुदायिक पर्यटन प्रवर्धन गर्न, जनशक्ति विकास र क्षमता अभिवृद्धि गर्ने, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्ने, पर्यावरण संरक्षण तथा विपद व्यवस्थापन, वन संरक्षण, संवर्धन, उचित व्यवस्थापन र सदुपयोग गर्ने, वन्यजन्य उद्यम विकास गर्ने, बिरुवा उत्पादन गरी वृक्षारोपणको माध्यमबाट हरियाली प्रवर्धन गर्ने, एकीकृत जलाधार व्यवस्थापन प्रणाली लागू गर्ने, जडीबुडी विस्तारका साथै प्रवर्धन गर्ने, जलवायु परिवर्तन अनुकूल सम्बन्धी कार्यक्रमहरू कार्यान्वयन गर्ने, पार्क निर्माण, सिमसार क्षेत्र संरक्षण तथा पुनरुत्थान गर्ने, विपद जोखिम न्यूनीकरणको लागि पूर्व तयारी, खोज तथा उद्धार, राहत, पुनर्निर्माणका कार्यक्रमहरू आवश्यकता अनुसार गर्ने, सामाजिक सुरक्षा अन्तर्गत हामीले सामाजिक सुरक्षा कार्यक्रमहरूको कार्यान्वयन एकीकृत रूपमा गर्ने, स्रोत र साधनमा सीमान्तकृत र विपन्न र अल्पसङ्ख्यक वर्गहरूको पहुँच अभिवृद्धि गर्ने, सबै किसिमका हिंसा, कुरीति, दुर्व्यसन रोकथाम र नियन्त्रण गर्ने, असहाय, विपन्न, अशक्त, एकल महिला आदिलाई आर्थिक तथा सामाजिक रूपमा सशक्तिकरण गर्ने र समुचित वितरण विनियोजनको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने, सेवा प्रवाह र सुशासनतर्फ हामीले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, पारदर्शी, जनमुखी र जनउत्तरदायी बनाउँदै सेवामा नागरिकको सरल पहुँच सुनिश्चित गर्ने र प्रशासनिक संयन्त्रहरूको सुदृढीकरण गर्ने, कर्मचारीहरूको क्षमता विकास गर्ने, नतिजामा आधारित कार्य सम्पादन प्रणाली लागू गर्ने, आवश्यक भौतिक संरचनाहरूको निर्माण गर्नुको साथै विद्युतीय शासन प्रणाली लागू गर्ने, कानुन, सङ्गठन र जनशक्तिलाई सुशासन र विकास मित्री बनाउने। अन्तमा मैले प्रस्तुत गरेका विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकताको आधारमा तयार हुने बजेटले उच्च र फराकिलो आर्थिक वृद्धि दर हासिल भई मध्य प्रदेशको समृद्धिमा योगदान पुग्ने विश्वास लिएको छु। प्रदेश सरकारले यही 1 गते बजेट ल्याउने तयारी गरिरहेको छ। चालु आर्थिक वर्षमा 33 अर्ब रुपैयाँको बजेट
ल्याएको सरकारले आगामी आर्थिक वर्षमा पनि 33 देखि 37 अर्बको बजेट ल्याउने प्रदेश सरकारको तयारी छ। त्यसैगरी प्रदेश सभामा मध्य प्रदेश सरकारले आर्थिक वर्ष 79-80 का लागि ल्याएको नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको छ। बुधबार बसेको नवौं अधिवेशनको 5औं बैठकमा नीति तथा कार्यक्रम पारित भएको हो। आर्थिक वर्ष 79-80 को प्रदेश सरकारको नीति तथा कार्यक्रम पारित गरियोस् भनी बैठकमा मुख्यमन्त्री लालबाबु राउतले राखेको प्रस्ताव सर्वसम्मतले पारित भएको हो। सभामुख सरोज कुमार यादवले प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा विपक्षमा कसैले पनि आवाज उठाएनन्। मध्य प्रदेशको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम जेठ 22 गते आइतबार प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सभा बैठकमा प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रममाथि प्रदेश सभा सदस्यहरू सुन्दर बहादुर विश्वकर्मा, बच्चा राउत अहित, परमेश्वर शाह, लालबाबु राउत कानूनले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। जेठ 22 गते प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि संसदमा मंगलबार र बुधबार 2 दिन छलफल भएको थियो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पार्टी एकताका लागि आह्वान गर्नुभएको छ। जनकपुरमा बुधबार पत्रकारसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा गल्ती सच्याएर अगाडि बढ्न लोसपा नेताहरूलाई उहाँले आग्रह गर्नुभएको छ। उहाँले मधेसको मत बाँडिँदा जनतालाई फाइदा नभएकोले एकताका लागि आफूहरू तयार रहेको समेत उहाँले बताउनुभयो। उहाँले सत्ता गठबन्धनलाई निरन्तरता दिने भन्दै 5 दलीय गठबन्धन आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनसम्म रहिरहने पनि बताउनुभयो। फुटेर नभई जुटेर अगाडि बढ्न चाहेको उहाँको भनाइ छ। उहाँले सामाजिक न्याय र राष्ट्रहितको लागि गठबन्धन आवश्यक रहेकोले उहाँले उल्लेख गर्नुभयो। प्रतिगामीलाई परास्त गर्न पनि गठबन्धन आवश्यक रहेको अध्यक्ष यादवको तर्क छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्नुपर्ने भन्दै मधेसमा 53% जनसङ्ख्या रहेकोले सोही अनुसार निर्वाचन क्षेत्र बनाउनुपर्ने उहाँले बताउनुभयो। के तरह व्यवहार कयल गेलै और मतदाता सूची से हटायल गेलै या सूचीकृत नहीं कयल गेलै। नागरिकता होनाइ, प्रमाण पत्र होनाइ नहीं होनाइ अलग बात छै। नागरिकता प्रमाण पत्र भेला से ही नागरिक होय के चलन दुनिया में कतौ नहीं छै। वो एक ऑफिशियल यूज के लिए कार्ड छै। लेकिन नागरिक के अधिकार छिए कि वो मतदान के अधिकार नागरिक के अधिकार छै। प्रमाण पत्र भेटले नहीं भेटले ओके सरकार के विषय जे नागरिक छी उनका नागरिकता होना चाहिए। इस द्वारा अब के चुनाव में हम सब के प्रयास से हम सब लागल छी कि अब अही सदन में नागरिकता विधेयक का पास कऽ कऽ और जे जन्मसिद्ध नागरिक के संतान सब है या नागरिकता विहीन है उनका नागरिकता दऽ मतदाता सूची में नाम समावेश होना चाहिए। संघीय प्रणाली या संघीय लोकतांत्रिक गणतंत्र के कार्यान्वयन एकरा संस्थागत केनाइ में, एकरा जनता के हित में उसका प्रयोग करऽ में प्रदेश सबके काफी कठिनाई हो रहा है। नहीं रहे फिर भी कॉम्प्रोमाइज के जगह रहे। आई के जनगणना के रिपोर्ट, जनसंख्या के रिपोर्ट से कि तराई मधेश में 53% जनसंख्या है और प्रतिनिधि सभा के क्षेत्र वह है जब 46% जनसंख्या, जो 53% जनसंख्या भेले वृद्धि भ वृद्धि जनसंख्या वृद्धि के अनेकों कारण भ सके छै। तो 53% मधेश के जनसंख्या का 53% प्रतिनिधित्व करऽ के लिए निर्वाचन क्षेत्र होना चाहिए। और हम सब कह रहे छे कि निर्वाचन क्षेत्र का रिव्यू करल जाए। 20 वर्षीय प्रावधान का संशोधन कर एकरा रिव्यू करी और जनसंख्या के आधार पर निर्वाचन क्षेत्र के पुनर्निर्धारण की आवश्यकता है। नागरिकता विधेयक संसदको जारी अधिवेशनमा पेश भएर पारित हुने पनि उहाँले उल्लेख गर्नुभयो।
सर्लाहीमा टाटा सुमो दुर्घटना हुँदा एकै परिवारका 4 सहित 5 जना घाइते भएका छन्। बुधबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुर स्थित बागबनी लचका नजिक J1C962 नम्बरको टाटा सुमो आफै अनियन्त्रित भई दुर्घटना भएको हो। सो दुर्घटनामा जनकपुरका 5 जना घाइते भएका छन्। दुर्घटनामा घाइते हुनेहरूमा टाटा सुमोका चालक धनुषाको जनकपुर धाम उपमहानगरपालिका 13 पिरारी चोक बस्ने 40 वर्षीय दिलीप कुमार महरा, टाटा सुमोका धनी जनकपुर धाम उपमहानगरपालिका 14 रजौल बस्ने 59 वर्षीय श्रीराम शाह र उनकी श्रीमती 45 वर्षीय राजवती शाह, छोरी 25 वर्षीय कृति शाह र छोरा 20 वर्षीय शिरीष कुमार शाह छन्। इलाका प्रहरी कार्यालय लालबन्दीका अनुसार टाटा सुमो चालकको अवस्था गम्भीर छ। अन्य घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। 5 जना घाइते लालबन्दीमा सामान्य उपचारपछि थप उपचारका लागि जनकपुर पठाइएको इलाका प्रहरी कार्यालय लालबन्दीका प्रहरी निरीक्षक शान्तराम कार्कीले जानकारी दिनुभयो। शाहका परिवार स्वास्थ्य परीक्षणका लागि आफ्नै गाडीमा भरतपुरतर्फ जाँदै गरेको बेला टाटा सुमो दुर्घटनामा परेको प्रहरीले जनाएको छ। चालक आफू निदाएका कारण गाडी अनियन्त्रित भई नजिकको रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीलाई बयान दिएका छन्। घटना विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। आछाम पञ्चदेवल विनायक नगरपालिका 4 का विनोद शाहीको मृत्युबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाई सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा आछाम निर्वाचन क्षेत्र नम्बर 2 का सांसद यज्ञ बोगटीले शाहीको मृत्युबारे प्रश्न उठाएपछि सभामुख सापकोटाले छानबिन गरी सत्य तथ्य पत्ता लगाउन सरकारलाई निर्देशन दिनुभएको हो। सांसद बोगटीले 9 दिन पहिला 15 वर्षीय शाहीको हत्या भएको तर प्रशासनले जारी दर्ता नलिएको भन्दै सभामुख मार्फत सरकारको नाममा रुलिङको माग गर्नुभएको थियो। त्यसपछि सभामुख सापकोटाले भन्नुभयो, माननीय सदस्यले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यानकर्षण भएको छ। सो सम्बन्धमा म नेपाल सरकारको ध्यानकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देशन गर्दछु। भइसके पछाडि सभामुख महोदयको बीचमा अस्ति नै विशेष समय लिएर मैले यो सम्मानित सदनको ध्यानकर्षण र सरकारको गम्भीर ध्यानकर्षण गराएको थिएँ र त्यो ध्यानकर्षण गराइरहँदाखेरि हत्यारालाई कारबाही गरियोस् र जाहेरी जुन पीडित पक्षले जाहेरी दर्ता गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको छ त्यो दायरी दर्ता गरियोस् र लासको पोस्टमार्टम गरेर अगाडि बढियोस् र जिल्लामा शान्ति सुरक्षा कायम गरियोस् भन्ने हामीले सरकारको ध्यान आकर्षण मैले त्यही बेला त्यसरी गराएको थिएँ। जाहेरी दर्ता गरिनेछ भनेर भन्नुभयो तर हिजो मन्त्रीज्यूले जाहेरी दर्ता गर्ने भनेर भन्नुभयो। आज पनि जाहेरी दर्ता भएको छैन सभामुख महोदय। अनि आज पनि लास जुन ठाउँमा जुन घटना घटेको छ त्यही ठाउँमा लास कुएर बसेको अवस्था छ त्यो उठाउन सकिरहेको छैन सभामुख महोदय। गृहमन्त्रीज्यू तपाईले यदि त्यो दर्ता गर्नुहोस् भनेर सदनलाई भन्नुभएको थियो गराउँछु भनेर जिल्ला प्रशासन कार्यालयमा या प्रहरी कार्यालयमा स्थानीय तहमा गृह मन्त्रालयको निर्देशन गयो कि गएन र त्यस पछाडि त्यो गएर पनि जिल्ला प्रशासन कार्यालयले त्यो तपाईको मन्त्रालयको आदेशलाई नमानेको हो कि के हो यो सदनलाई जवाफ चाहिन्छ सभामुख महोदय। सरकारका केही माननीय सदस्यहरू, माननीय सदस्यले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यानकर्षण भएको छ। सो सम्बन्धमा म नेपाल सरकारको ध्यानकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देश गर्दछु। अछाम पञ्चदेवल विनायक नगर गृहमन्त्रीले न्यायिक रूपमा छानबिन हुने र हत्यारालाई कारबाही गर्ने बताए पनि आजसम्म जारी दर्ता नगरिएको बरु सब कुहिएको सांसद बोगटीले बताउनुभयो। घटनालाई राजनीतिक रंग दिन खोजिएको उहाँको आशंका छ। त्यसपछि सभामुख सापकोटाले सरकारलाई सत्य तथ्य छानबिन गर्न निर्देशन दिनुभएको हो। नेपाली कांग्रेसका सांसद गगन थापाले कृषि मन्त्रालयले जिम्मेवारी प्राप्त व्यक्तिले अकर्मण्यताले समयमा रासायनिक मल आउन नसकेको बताउनु भएको छ। विनियोजन विधेयक छलफलका क्रममा प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा सांसद थापाले आफ्नो जिम्मेवार मन्त्रालय र जिम्मेवारी लिएका मानिसहरूले सोही काम नगरिदा समस्या आएको बताउनुभयो। अब के हुन्छ, वक्तव्य आउँछ, मल आउँदैन, अब रोएका किसानको फोटो आउँछ उहाँले भन्नुभयो।
कांग्रेसका महामन्त्री समेत रहेका थापाले प्रधानमन्त्री तथा पार्टी सभापतिलाई भेटेर किसानलाई मलका कारण पर्ने समस्याबारे समयमै जानकारी गराएको बताउनुभयो। जेठ असारमा मल यही तरिकाले आउन नसक्ने पार्टीको बैठकका साथै बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर भनेको बताउनुभयो। थापाले प्रधानमन्त्रीले त्यहीबाट मन्त्रीलाई फोन गरेर भन्नुभएको पनि बताउनुभयो। अनुकूल मनसुन हुँदा समेत सामूहिक असफलता भएको उहाँले उल्लेख गर्नुभयो। दृष्टिकोणबाट पनि कृषिको उत्पादन हामीले बढाउनु पर्नेछ। यो राष्ट्रिय सुरक्षासँग जोडिएको एउटा महत्त्वपूर्ण विषय पनि हो। एकछिन कल्पना गरौँ, कुनै कारणले खुला सिमानाबाट वा यता दक्षिणबाट उत्तरबाट कतैबाट पनि कुनै बेला पेट्रोलियम पदार्थ नआएको जस्तै कुनै पनि कारणले गर्दा खाद्य सामग्रीहरू नेपालमा आउने कुरा बन्द गरिदिन्छु, बन्द हुने अवस्था भयो भने हामी तत्काल अप्ठ्यारोमा पर्छौँ। त्यसै कारणले गर्दाखेरि पनि यसको लागतको प्रतिफल कति आउँछ भन्ने कुरा मात्र होइन, हाम्रो निम्ति बाध्यता पनि छ। आयात निर्यातको अहिलेको अवस्थाको कारणले गर्दाखेरि पनि हामीले उत्पादन बढाउनै पर्नेछ। यत्रो 60% करिब मानिसहरू, हाम्रो नागरिकहरू कृषिमा आश्रित छन्। जीविकोपार्जनलाई माथि उठाउनु पनि आवश्यक छ। त्यसैले कृषि मन्त्रालयले जुन कार्यक्रमहरू ल्याएको छ, सोच ल्याएको छ र प्रशस्त बजेट पनि छुट्याएको छ, यो प्रशंसायोग्य छ। कृषि मन्त्रालयको संस्थागत क्षमता बढाउने कुराको सन्दर्भमा पनि ध्यान पुर्याउनु पर्नेछ। तर जब हामी उत्पादन बढाउने कुरा गर्छौँ, यसको लागि आधारभूत उत्पादन सामग्री भनेको मल। चीनमा करिब 394 केजी प्रति हेक्टर, भारतमा 175 केजी प्रति हेक्टर प्रयोग हुँदै गर्दा नेपालमा करिब 87 केजी प्रति हेक्टर प्रयोग हुन्छ। प्राविधिक हिसाबले त हामीलाई चाहिने 12,97,000 मेट्रिक टन हो। तर अहिलेको अवस्थामा पनि हामीलाई अत्यावश्यक इफेक्टिभ डिमान्ड भनेर हामी भन्छौँ करिब 5,20,000 मेट्रिक टन चाहिन्छ। जेठ र असाढमा करिब 2 देखि 3 लाख मेट्रिक टन चाहिन्छ। आज मात्र कृषि मन्त्रालयले निकालेको छ वक्तव्य, असाढको मसान्तसम्ममा 1,92,000 मेट्रिक टन आउँछ। सम्माननीय सभा महोदय, आउँदैन, आउन सक्दैन। अहिले मौजदात 7,000 मेट्रिक टन छ। अहिले 60-70,000 मेट्रिक टन, 20,000 बाटोमा छ, 60-70,000 आउँछ भनिएको छ। दिनको 2,000 मेट्रिक टनभन्दा बढी आउन सक्दैन। यो फेरि अहिले मात्र भएको होइन। यसपालि चाहिँ गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। हामीले अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ भने पनि मलको कथाहरू, हामीले गरेको छलफलहरू यस्तै रहे। मैले कृषि समितिमा बसेर काम गर्दाखेरि स्वदेशमा मल नपाएर सिमाना पारी गएर ल्याउनेलाई लाठीले ठोकेर खोसेर सरकारले बहादुरी देखाउने भन्दै विरोध गर्नुभयो। थापाले छिमेकी राष्ट्रमा प्रति हेक्टर रासायनिक मलको प्रयोगको तथ्याङ्क प्रस्तुत गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध ल्याइएको महाभियोग प्रस्ताव संसदमा अगाडि बढाउन माग गरेको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खगराज अधिकारीले महाभियोग प्रस्ताव किन रोकेको भन्दै सरकारलाई प्रश्न गर्नुभयो। महाभियोग प्रस्ताव असफल पार्न ल्याइएको कि फैसला गर्न ल्याइएको तुरुन्त अगाडि बढाइयोस्। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध 5 दलीय गठबन्धनको तर्फबाट संसदमा महाभियोग दर्ता भएको थियो। त्यस्तै उहाँले त्रिभुवन विश्वविद्यालय गृहमन्त्री बालकृष्ण खानकै निर्देशनमा गुण्डागर्दीको कारणले तालाबन्दीको शिकार भएको आरोप लगाउनुभयो। उहाँले 7,000 कर्मचारी, 6,005 प्राध्यापक र 4,05,000 विद्यार्थी रहेको त्रिभुवन विश्वविद्यालय तालाबन्दीको शिकार बनेको बताउनुभयो। गृहमन्त्रीको निर्देशनमा गुण्डागर्दी भइरहेको समेत आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सरकारले किसानलाई मलको व्यवस्था गर्न नचाहेको आरोप लगाउनु भएको छ। बालीनाली लगाउने बेलामा पनि सरकारले मलको नभई मालको खोजी गरिरहेको सचिव भट्टराईको गम्भीर आरोप छ। बुधबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक माथिको छलफलमा भाग लिँदै उहाँले माल नआई सरकारले मल नल्याउने जिकिर गर्नुभयो। मलको खोजीमा कृषि मन्त्री भारत गएको उल्लेख गर्दै सचिव भट्टराईले मल आउँछ कि आउँदैन भनेर प्रश्न समेत गर्नुभयो। उहाँले बालीनाली ल्याउने बेला भएको र मलको हाहाकार रहेको र मल नरहेको समेत बताउनुभयो। हामीले सुनिराखेका छौँ, मल खोज्न कृषि मन्त्री भारततिर जानु भएको छ। कहाँ पुग्नुभयो, उहाँको हाल खबर के छ, मल आउँछ कि आउँदैन, लिएर आउनुहुन्छ कि हुन्न, मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुने हो कि भन्ने आशंका पनि छ यहाँ सभामुख महोदय। अर्को कुरा, मल आउँछ तर यो सरकारले मल ल्याउन खोजेको छैन, माल खोजिरहेको छ। जबसम्म माल आउँदैन तबसम्म मल आउनेवाला छैन। त्यसकारण हामीले मल खोजेको हो सभामुख महोदय, मलको पछाडि लाग्न खोजेको होइन। हामीले म त्यो कुरा प्रश्न गर्न चाहन्छु भनेर उहाँले प्रश्न गर्नुभयो। विनियोजित भएको बजेट
शीर्षकहरूमाथिको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। समय दिनुभएकोमा सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु। कृषि तथा पशुपक्षी मन्त्रालयको धेरै चर्चा भएको छ सभामुख महोदय। एउटा लोकप्रिय कार्यक्रमको रूपमा यो किसान पेन्सनको अवधारणा अगाडि ल्याइएको छ। यो खाद्य सम्प्रभुता ऐन जुन हामीले मौलिक हक सम्बन्धी ऐन बनाएका थियौँ, त्यो ऐनमा उल्लेख भएकै विषय हो र कमसेकम त्यो शीर्षकसम्म ल्याएको सरकारले ल्याउने काम गरेको छ। त्यसमा म धन्यवाद भन्न चाहन्छु। तर यसमा केही गम्भीर प्रश्नहरू छन् सभामुख महोदय। यसमा विशेष गरिकन पेन्सन भनिसकेपछि निश्चित वर्ष पछाडि उसलाई दिने निवृत्ति भरण हो, पेन्सनको परिभाषा त्यो। त्यस अवस्थामा कति वर्ष किसान काम गरेको व्यक्तिले यो पेन्सन पाउने, एउटा यसमा कुनै अवधारणागत हिसाबले स्पष्ट छैन। दोस्रो, यसमा किसान भनिएको छ, किसानको वर्गीकरण र सूचीकरण गरिएको छैन र त्यो गर्ने कुरा पनि उल्लेख भएको छैन। हाम्रो चलन छ फर्ममा लेख्ने, किसान भनिसकेपछि गरिब किसानले पनि किसानै लेख्छ, भूमिहीनले पनि किसानै लेख्छ, सीमान्तकृतले पनि किसान लेख्छ, धनी किसानले पनि किसान लेख्छ, इभन जमिनदारले पनि किसान लेख्छ। यो कुन किसानको लागि यो पेन्सनको सुविधाको कुरा गरेको हो त्यो स्पष्ट छैन। यदि यसरी जाने हो भने बाघ र बाख्रालाई एउटै खोरमा थुन्ने अनि बाख्राको संरक्षण गर्छु भनेर कार्यक्रम दिए जस्तै हो। किनकि बाघ र बाख्रा एकै ठाउँमा थुनिसकेपछि त्यो बाख्राको जीवन के हुन्छ यो हामी सबैले बुझेकै छौँ। जम्मा कसले गर्न सक्छ? धनी किसानले सक्छ, जमिनदारले सक्छ। जमिनदारले 2 करोड रुपियाँ जम्मा गर्छ, सरकारले 10% हालिदिन्छ भने चाहिँ 20 लाख रुपियाँ जमिनदारको खातामा सरकारले हालिदिन्छ। त्यसको मतलब सरकारले कसलाई पोस्दैछ? वास्तविक किसानलाई होइन, नक्कली किसानहरूलाई पोस्दैछ। यतातर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यस कारणले हामीले मल खोज्या हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, प्रति वर्ष 30%ले आयातलाई प्रतिस्थापन गर्ने कृषि क्षेत्रमा भन्नुभएको छ। राम्रो कुरा हो, तर 30% वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने कार्यक्रम खै? त्यसका निम्ति चक्लाबन्दी खै? त्यसका निम्ति उपकरणहरू खै? त्यसका निम्ति फार्मिङ खै? त्यसका निम्ति जनशक्ति खै? त्यसका निम्ति बजेट खै? त्यसका निम्ति बजार खै? यस्ता कतिपय कुराहरूको सुस्पष्टता नहुँदासम्म यो 30% घटाउँछु, आयात प्रतिस्थापन गर्छु भन्ने कुरा यो कुनै कल्पनाको कुरा हो, यो पपुलारिटीको कुरा हो, तर हुनेवाला छैन। त्यसका सचिव भट्टराईले मलको आकार हुँदा पनि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिरमा प्रदेश सभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टीले चाहेको बताउनु भयो। पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटीको बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहे पनि त्यसको पछि नलाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभयो। गठबन्धनभित्र कमजोरी भए आलोचना गर्ने तर गठबन्धनलाई भने निरन्तरता दिएरै जाने अध्यक्ष नेपालले को दृढता थियो। उहाँले अब गठबन्धनको भविष्य छैन भन्ने अनेकौं कुप्रचारहरू, यस्तो कुप्रचारको पछाडि हामी लाग्न नहुने बताउनुभयो। कम्युनिस्ट पार्टीभित्र गलत प्रवृत्तिको जसले मुकाबला गरेका छन्, पार्टीलाई सही कोर्समा लिएर गएका छन्, त्यो देश अगाडि बढेको छ। जहाँ सकेका छैनन् त्यो देशको विनाश भएको छ। त्यसैले हामीले ठिक काम गरेका छौँ, गठबन्धन कायम गरेका छौँ। गठबन्धन कति फाइदा भयो, नुक्सान भयो भने पनि विवेचना गरिरहेका छौँ। अवश्य फाइदा भएको छ।
हामीले भौतिकै फाइदा भन्ने हो भने पनि महानगरपालिकामा पोखरामा शानदार सफलता हासिल गरेका छौँ र हामीले भनेका छौँ हामी बाहेक कसैले पनि जित्न सक्ने थिएन। हामी बाहेक कसैले पनि जित्न सक्ने थिएन पोखराको महानगरपालिकाको मेयर पद। हेटौडाको उपमहानगरपालिकाको मेयर पदमा हाम्रो पार्टीले शानदार सफलता हासिल गरेको छ। त्यो पनि हामीले हासिल गरेको उपलब्धि। अहिलेदेखि पार्टी निर्माण गर्ने काममा जुट्ने, चुनावको तयारीमा लाग्ने, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव मङ्सिरमा हुन्छ भने कुरालाई ध्यानमा राखेर त सबै पालिकामा वार्डमा पनि हामीले पार्टीलाई पुर्याउने, चुनाव चिन्हको बारेमा जनतालाई जानकारी गराउने, समानुपातिको भोट पनि प्रदेश सभाको निम्ति प्रतिनिधि सभाको निम्ति 2टा मतपत्रमा कलम चिन्हमा छाप लगाउने र हाम्रो गठबन्धनको उम्मेदवारी जहाँ भएको छ गठबन्धन होइन भने हाम्रो उम्मेदवारी जहाँ छ हाम्रो उम्मेदवारको पक्षमा भोट खसाल्ने। कतै कतै जिब्रो चिप्लेको छ भने पनि आगामी दिनमा सबैले होस गर्नुपर्छ। अरू पार्टीमा पनि भूकम्प चल्यो होला, हामीलाई पनि चघर्नु पर्यो भन्ने कुरा परेको होला अनि अरू पार्टीले पनि हामीलाई 2 दिनको मौका दिनुस् त सोच्नका लागि भनेका पनि होला। दृष्टका साथ उभिन्छौँ हामी, अडानमा नउभिने, अरूले हामीलाई पेलियो भनेर रुने, यस्तो काम गर्न हुँदैन। यो हाम्रो कति धेरै प्राप्त गर्न सकिँदो रहेछ। त्यस्तै कतिपय ठाउँहरूमा यो हामीले देख्यौँ धेरै जसो ठाउँमा मत बदल गर्ने कुरा भनेको मतपत्रको पनि कमजोरी र मतदातालाई पनि शिक्षा हामीले दिन नसक्ने कुराको कमजोरीको कारणले गर्दाखेरि यी कुराहरू भएका छन्। उहाँले यो गठबन्धनलाई आउने चुनावसम्म चुनाव पश्चातको अवस्थामा पनि लिएर जान सकिने बताउनुभयो। उहाँले गठबन्धन कसरी भत्कियोस् भन्ने आधारमा दृढताका साथ उभिनेछ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल खरेलले पार्टी सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्रीसँग कुरा नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी भएर बाहिरिने क्रममा संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद कर्णले लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा जाने सम्बन्धमा आफू प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा नगरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री देउवाले पनि आफूहरूलाई मन्त्री हुन आउन नभनेको प्रश्न पार्नुभयो। उहाँले हामीले प्रधानमन्त्रीसँग कुरै नगरेको, प्रधानमन्त्रीले हामीलाई मन्त्री आऊ भन्दै नभनेको कुरा तपाईहरू विस्तृत रूपमा प्रचार गरिराख्नु भएको छ। सांसद कर्णले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बाटोबाट लोकतान्त्रिक समाजवादी पार्टीलाई एकीकरणका लागि आह्वान गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अध्यक्ष यादवले विगतमा आफूहरूलाई पार्टीबाट निकालेको र पार्टी फोड्नका लागि निर्वाचन आयोगमा निवेदन दिएको भन्दै उहाँले अहिले संकटमा परेकोले सहयोग खोजेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस हुनुभएका सांसद मेटमणि चौधरीले बिहीबारसम्म मन्त्री पदको शपथ गरिसक्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकका लागि नयाँ वानेश्वरमा रहेका सांसद भवन पुग्नुभएका सांसद चौधरीले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री पदको शपथ ग्रहण बिहीबारसम्म गरिसक्ने बताउनु भएको हो। उहाँले शपथ ग्रहण हुने सक्ने सम्भावना आजै रहेको समेत बताउनुभयो। सांसद चौधरीले पार्टीले गरेको निर्णय कार्यान्वयन हुने बताउनुभयो। उहाँले पार्टीले निर्णय गर्यो, निर्णय गरिसकेपछि कार्यान्वयन हुन्छ, तर हामी 5 दलीय गठबन्धन भित्रैकै एक दल हो। हामीले शपथ ग्रहण गर्ने समय राख्दा जसपाका साथीहरूले पार्टीभित्रको आन्तरिक समस्या सम्बोधनका लागि आफूहरूलाई केही समय चाहन्छ भनेपछि केही समय ढिलो मात्र भएको बताउनुभयो। सम्भवतः आज नभए भोलिसम्म फाइनल हुन्छ, आज भएन भने शपथ ग्रहण भोलि पक्कै हुन्छ। सांसद चौधरीले माओवादी केन्द्र र नेपाली कांग्रेसलाई पनि मन्त्री हेरफेर गर्न दबाव रहेको भन्दै सबै पार्टीले एकैपटक शपथ गराउनको लागि समयपछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाललाई पनि सहमत हुनुभएको बताउनुभयो। यसैबीच उहाँले मन्त्री परिषद फेरबदल गर्ने नेकपा एकीकृत समाजवादीको निर्णयलाई अपरिपक्व भन्न नमिल्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले काठमाडौँको फोहोर व्यवस्थापन बारे भइरहेको कामको जानकारी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीबाट जवाब मागेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ दुर्गन्धित भइरहेको भन्दै फोहोर उठाउने र व्यवस्थापन गर्ने बारे के काम भइरहेको हो भन्दै प्रश्न गर्नुभएको थियो। तत्कालै फोहोर नउठे काठमाडौँवासी चुप्प लागेर नबस्ने चेतावनी दिँदै उहाँले तालुकदार मन्त्रालयबाट यस सम्बन्धमा तथ्यगत जानकारी आओस्
भन्नुभयो। यस सम्बन्धमा सभामुखबाट रुलिङ चाहन्छु। उहाँले प्रत्येक 50-50 मिटरमा फोहोरको डङ्गुर थुप्रो भइरहेको भन्दै जवाब समेत माग गर्नुभयो। बाट बोल्ने विशेष समय दिनुभएकोमा सभामुखज्यूलाई पहिला विशेष धन्यवाद छ। 9 जिल्ला राजधानी जिल्ला सभामुख महोदय, आज काठमाडौँ दुर्गन्ध र फोहोरले आक्रान्त भएको छ। राजधानीवासीहरू अत्यन्तै चिन्तित र दुखित छ। सभामुख महोदय, हामी सबैलाई थाहा छ 2078 साल वैशाख 12 गते उम्मेदवार नोमिनेसनको सन्दर्भमा उम्मेदवार नोमिनेसन भएको केही दिनपछि नै काठमाडौँमा फोहोर उठ्न छोडेको छ। जनताहरूको धैर्यतालाई सभामुख महोदय मार्फत सम्मान व्यक्त गर्नुपर्छ। निर्वाचनको प्रक्रियामा प्रतिनिधि छनौटको समय लाग्ने भएको हुनाले निर्वाचनसम्म पर्खने काठमाडौँवासी जनताहरूको धैर्यतालाई हामीले सम्मान गर्नै पर्छ। निर्वाचन भयो, परिणाम आयो, परिणाम आएको पनि आज यत्रो दिन बितिसक्दा पनि काठमाडौँको कुनै गल्ली सहर बजार र चाहिने बाटोहरूमा फोहोर उठेको छैन। प्रत्येक 50 मिटरको दूरीमा फोहोरको डुङ्ग्रो र पहाड भइसकेको छ। स्पष्ट कुरा के हुन सक्छ सभामुख महोदय? त्यसकारण यो अत्यन्तै गम्भीर र समस्याको विषय भइसकेको छ। यो फोहोर आतङ्कले काठमाडौँका जनताहरूले आजसम्म धैर्यता प्रदान गरिरहेको छ र यो फोहोर तत्काल उठ्नुपर्छ र समस्या समाधान हुनुपर्छ। यस सन्दर्भमा महानगरपालिकामा बुझ्दा भर्खरै निर्वाचित महानगर र चाहिँ सिस्टोल र बन्चडे डाँडाका निर्वाचित प्रतिनिधिहरूको बिचमा आपसी छलफल भएको कुरा बुझिएको छ सभामुख महोदय। छलफल पश्चात त्यो फोहोर अब उठ्छ भन्ने खालको कुरा पनि आएको थियो। तर फोहोर जब त्यो त्यस स्थानमा जान्छ त्यसपछि फेरि जनस्तरबाट त्यसको विरोध भइरहेको भन्ने कुरा आइरहेको छ। जनताहरूले फोहोर फाल्न दिन्न, फोहोर यहाँ ल्याउन दिन्न भनेको छैन सभामुख महोदय। सभामुख महोदय मार्फत जनताको भावना के छ भन्दाखेरि सरकारसँग हाम्रा केही भनाइहरू छन्, सरकारले हाम्रो भनाइ सुनिदिनु पर्यो। तर सरकारले त्यो भनाइ सुन्नु भन्दा बल प्रयोग गरेर फोहोर चाहिँ त्यो उतातिर फाल्ने प्रयास गरियो। हिजो सामान्य अप्रिय घटना घटेको छ, यो आफैमा दुःखद कुरा हो। त्यसकारणले गर्दाखेरि बल प्रयोग गरेर समस्या समाधानतिर भन्दा सहमति र समझदारीबाट अगाडि बढ्नु राम्रो हुन्छ। र अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छैन। अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति छैन। यो फोहोर तत्काल उठ्नुपर्छ र यसको तत्काल व्यवस्थापन हुनुपर्छ। यसको तत्काल अहिले समाधान भनेको फोहोर उठाउने, निश्चित ठाउँमा लगेर फाल्ने। काठमाडौँमा थुपरिएको फोहोरले दुर्गन्ध बढेको र महामारीको जोखिम बढेको भन्दै श्रेष्ठले अन्तर्राष्ट्रिय लज्जाको विषय बनिसकेको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम बुधबार सार्वजनिक गरेको छ। लुम्बिनी प्रदेशको थाई राजधानी निर्माणको योजनालाई प्रदेश गौरवको योजनाको रूपमा घोषणा गर्दै सरकारले नीति तथा कार्यक्रम ल्याएको हो। बुधबार दिउँसो 1 बजे बसेको प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख अमित शेरचनले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उहाँले लुम्बिनी प्रदेशको थाई राजधानी राप्ती उपत्यकाको देवखुरीमा राजधानी व्यवस्थापन र संरचना निर्माणको कामलाई गौरवको योजना घोषणा गर्नुभयो। उहाँले राष्ट्रको गौरव र प्रदेशको पहिचान झल्किने राजधानी निर्माण गरिने उल्लेख गर्नुभयो। राष्ट्रको गौरव र प्रदेशको पहिचान झल्किने गुरु योजनाको आधारमा प्रदेश राजधानीका लागि पूर्वाधार निर्माणको जग्गा व्यवस्थापन, ल्यान्ड पुलिङ र अन्य संरचना निर्माण गर्ने कार्य अघि बढाइने नीतिका तथा कार्यक्रममा उल्लेख छ। यसका लागि संघ र स्थानीय सरकारसँग मिलेर काम गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेश सभाले निर्धारण गरेको राजधानीलाई समेटी नयाँ नगरपालिकाका रूपमा विकास गर्ने प्रक्रियाको थालनी गरिने पनि उहाँले उल्लेख गर्नुभयो। राजधानी तोकिएको स्थान अहिले राप्ती गाउँपालिकामा पर्दछ। यस्तै हाल प्रदेशको अस्थायी मुकाम रहेको बुटवललाई आर्थिक राजधानी र कपिलवस्तुलाई सांस्कृतिक राजधानीको रूपमा विकास गरिने नीति कार्यक्रममा उल्लेख छ। प्रदेशको राजधानी व्यवस्थापन बाहेक लुम्बिनी प्रादेशिक अस्पताल, लुम्बिनी प्राविधिक विश्वविद्यालय, पाल्पाको रामपुरदेखि रोल्पाको फातेहल्ना, जिनावाङ, रामपुर, कपुरकोट, जीवराज आश्रित सडक, कृष्णसेनी इच्छुक मार्गलाई प्रादेशिक गौरवको योजनाको रूपमा विकास गरी कार्यान्वयन गरिने प्रदेश प्रमुख शेरचनले बताउनुभयो। यसैगरी कोरोना विरुद्धको पूर्ण खोप सुनिश्चित
लुम्बिनी र राप्ती प्रादेशिक अस्पताललाई गौरवको योजनामा राखेर नमुना योजनाको रूपमा निरन्तरता दिने यी दुई अस्पतालमा क्यान्सर तथा मुटु रोगको उपचार ग्यारेन्टी ओपीडी र जर्नल वार्ड निशुल्क गरिने बुटवलमा मेडिकल कलेज बनाइने राजधानी क्षेत्रमा रहेको दाङको लाल मिटियामा 50 शय्याको अस्पताल बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। क्यान्सर तथा मुटु रोगीलाई 2 लाख दिने नयाँ योजनामा समेटिएको छ। नमुडे बहुउद्देश्य जलाशययुक्त आयोजनालाई संघीय सरकारसँगको समन्वयमा प्रदेशको महत्त्वपूर्ण योजनाको रूपमा अघि बढ्ने प्रदेश नीति तथा कार्यक्रममा उल्लेख छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले आफ्ना मागहरू सरकारले पूरा नगरेको भन्दै असार 3 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन सिंगापुर गोर्खाज विभागका प्रमुख पल बहादुर धरतीले असार 3 गते काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलन गर्ने बताउनुभयो। उहाँले बेलायती दूतावास अगाडि 1 घण्टा धरना गर्ने कार्यक्रम तय भएको बताउनुभयो। प्रमुख धरतीले राजदूतावास मार्फत बेलायती प्रधानमन्त्रीलाई ब्रिटिश गोर्खा भूतपूर्व सैनिक 16 बुन्दे माग सहित ध्यानाकर्षण पत्र पुनः बुझाउने बताउनुभयो। उहाँले बेलायत सरकारलाई नेपाल सरकारले 16 बुन्दे माग पूरा गर्न पहल नगरी व्यवस्था गरे भूतपूर्व गोर्खा सैनिक मानव अधिकार तथा जातीय विभेद सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूको सहभागितामा देशव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभयो। प्रमुख धरतीले सिंगापुर प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूमाथि बेलायत र सिंगापुर सरकारबाट ठूलो अन्याय र चर्को विभेद भइरहेको भन्दै सरकारले सुनवाई नगरेको बताउनुभयो। उहाँले सरकारले कुनै सन्धि सम्झौता बिना अहिलेसम्म पनि बेलायतले नेपाल सिंगापुरको लागि भर्ती गरी पठाइरहेको भन्दै बेलायत नेपाल र सिंगापुर मध्ये यसमा को जिम्मेवार छ भन्ने अन्यल रहेको समेत बताउनुभयो। आजसम्म पनि सिंगापुर प्रहरी फोर्समा काम गर्ने हामी गोर्खाहरूको भर्ती तालिम तलब पेन्सन तथा अन्य सेवा सुविधा आदिको व्यवस्थापन बेलायत सरकारले नै गर्ने गर्दछ। हामी यो सरकार पत्रकार सम्मेलन मार्फत सिंगापुर प्रहरी कार्यरत तथा अवकाश प्राप्त हामी भूतपूर्व गोर्खा प्रहरीहरूप्रति सिंगापुर र बेलायत सरकारले गरेको यस्तो विभेदको कडा विरोध गर्दछौँ र यस्ता विभेदहरूको तत्काल अन्त्य गरी हामी सिंगापुर गोर्खा र हाम्रा परिवारलाई तयार गरी नेपाल स्थित बेलायती राजदूतावास मार्फत बेलायतका महामहिम प्रधानमन्त्री श्री बोरिस जोन्सनलाई 1 वर्ष अघि नै बुझाइसकेका छौँ र हाम्रा मागहरूप्रति उदासीनता देखिन्छ। मार्फत हामी हाम्रो दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य भएका छौँ। आदरणीय पत्रकार मित्रहरू, हाम्रो पहिलो चरणको आन्दोलन जस्तै हाम्रो दोस्रो चरणको आन्दोलन पनि वैधानिक र शान्तिपूर्ण हुनेछ। दोस्रो चरणको आन्दोलन अन्तर्गत आगामी असार 3 गते शुक्रबार दिनको 1 बजेदेखि 2 बजेसम्म रत्नपार्क शान्ति बाटिकामा शान्तिपूर्ण विरोध प्रदर्शन गरी हाम्रा माग र मुद्दाहरूप्रति आम नेपाली नागरिकहरूको ध्यानाकर्षण गरिनेछ। प्रमुख धरतीले नेपाल सरकारले मुख्यतः सिंगापुर प्रहरीबाट अवकाश प्राप्त भूपू सैनिकलाई सिंगापुर सैनिक सरह तलब भत्ता पेन्सन र अन्य सेवा सुविधाहरू सम्मान गराउने पहल गर्न माग गर्नुभयो। एउटै संस्थामा एकै प्रकारका काम गर्ने दुई देशका नागरिकलाई तलब भत्ता पेन्सन र अन्य सेवा सुविधा बीच यस्तो अन्तर हुनु दुःखद पक्ष भएको उहाँको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाली पुँजी बजारमा देखिएको समस्या समाधान गर्न मन्त्रालयलाई 4 सदस्यीय सुझाव समिति गठन गरेको बताउनु भएको छ। बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिकोत्सवका सम्बोधन गर्दै मन्त्री शर्माले धितोपत्र बोर्ड नेपाल राष्ट्र बैंकका प्रतिनिधि सहित 4 सदस्यीय समिति गठन गरेको बताउनुभयो। अर्थमन्त्री शर्माले समितिले दिएको सुझावका आधारमा पुँजी बजार सुधारका काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले पुँजी बजारमा संलग्न रहेको लाखौं लगानीकर्ता र सयौं कम्पनीहरूको समस्यालाई सरकारले गम्भीरताका साथ हेरेर अनुगमन समेत गरिरहेको बताउनुभयो। मन्त्री शर्माले पुँजी बजारलाई व्यवस्थित गर्ने बारे सरकार चिन्तित रहँदै आएको पनि प्रश्न पार्नुभयो। अहिले देखिएका पुँजी बजार समस्या समितिले दिएको सुझावको आधारमा सम्बोधन गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। मन्त्री शर्माले अर्थ
मन्त्रालयले निरन्तर रूपमा इमानदारिताका साथ पुँजी बजार लगानीकर्ताहरूको रक्षाका लागि काम गरिरहेको पनि दावी गर्नुभयो। मन्त्री शर्माले अर्थ मन्त्रालयका साथै नियमनकारी निकायहरू स्वायत्त रहनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। उहाँले पुँजी बजार तथा वित्तीय क्षेत्रका नियमनकारी निकायहरू स्वायत्त नै रहेको दावी गर्नुभयो। मन्त्री शर्माले नियमनकारी निकायले स्वायत्त मात्र नभएर जवाबदेहिता र पारदर्शिता सहितको स्वायत्तता खोज्नु बताउनुभयो। आफ्नो क्षेत्रको जवाबदेही नहुनु र स्वायत्त मात्र खोज्यो भने कुरा मिल्ने मन्त्री शर्माको भनाइ छ। मन्त्री शर्माले नेपालको धितोपत्र बजारलाई अर्थतन्त्रको ऐनाको दिशामा अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले धितोपत्र बजार अर्थतन्त्रको ऐनको बनाउन आवश्यक सहजीकरण अर्थ मन्त्रालय गर्न तयार रहेको बताउनुभयो। समस्याको समाधान गर्नका लागि नेपालको पुँजी बजारलाई हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा प्रविधि मैत्री आधुनिक एउटा प्रविधि सहितको बनाउनु पर्ने आवश्यकता छ। त्यो प्रविधिको अभावमा, त्यो विश्वसनीय एउटा प्रविधिको आधारमा, आधुनिक प्रविधिको अभावमा हामीले धितोपत्र बजारलाई एउटा अर्थतन्त्रको ऐनाको कर्ताहरूको हित संरक्षण गर्ने कुरा, लगानीकर्ताहरूको हित संरक्षण गर्नका लागि एकातिर हाम्रो संस्थाको, नियमनकारी संस्थाको क्षमताको अभिवृद्धि गर्नु छ। त्यो कारोबारको अवस्था सृजना गर्नुपर्दछ। कहिलेकाहीँ कारोबारमा समस्याहरू आइरहेको मैले देखिराखेँ पनि निर्माण गर्ने कुरा महत्त्वपूर्ण भएको हुनाले त्यतातिर पनि मैले अध्यक्षसित छलफल गरिरहेको र छिटो गर्नको लागि कुराले लगानीकर्ताहरूलाई अझ सहजता उपलब्ध हुन्छ भन्ने मलाई लागिरहेछ। पुँजी बजारमा संलग्न हुनुभएका हजारौँ व्यक्तिहरू, सयौँ कम्पनीहरू हुनुहुन्छ। सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। त्यसले दिएका सुझावहरूको आधारमा तत्त निकायले गर्नुपर्ने कामहरू गर्ने गरी हामीले यो गठन गरेको कुरा पनि, 4 सदस्यीय सुझाव समिति गठन गरेको कुरा पनि म यहाँहरू मार्फत समस्त यस बजारमा जोडिनुभएका सबै महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु। धितोपत्र बजारका समस्या समाधान गर्नका लागि नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको आधुनिकी प्रविधि मैत्री बनाउन आवश्यकता रहेको मन्त्री शर्माले बताउनुभयो। बजारलाई प्रभावकारी बनाउनको लागि नयाँ प्रविधिको खाँचो रहेको भन्दै मन्त्री शर्माले नियमनकारी निकायहरूले छिटो र छरितो प्रविधि ल्याउन आग्रह गर्नुभयो। अर्थमन्त्री शर्माले त्यसका लागि मन्त्रालय नियमनकारी संस्थाहरूलाई सहुलियत र सहजीकरण गर्न तयार रहेको बताउनुभयो। नेपाली पुँजी बजारमा अन्तर्राष्ट्रिय स्तरको नयाँ प्रविधि ल्याएर बजारलाई व्यवस्थित बनाएर मात्र समस्याको समाधान हुन सक्ने उहाँको भनाइ छ। राष्ट्रिय युवा संघ नेपालले इम्बोट्स नम्बर प्लेटमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी दर्ता गराएको छ। युवा संघले विश्व बैंकले कालो सूचीमा राखेको कम्पनीलाई इम्बोट्स नम्बर राख्न ठेक्का दिएको भन्दै छानबिनको माग गर्दै अख्तियारमा उजुरी दर्ता गराएको हो। संगठनको इम्बोट्स नम्बर प्लेटको अनियमिततामा संलग्न व्यक्तिमाथि छानबिन र कारबाहीको माग गरेको छ। त्यस्तै उनीहरूले इम्बोट्स नम्बर प्लेटमा देवनागरिक लिपिमा नराख्नुको कारण र जनतामाथि इम्बोट नम्बर राख्न दिएको दबावको विषयमा पनि अख्तियारलाई जानकारी गराएको छ। युवा संघका अध्यक्ष किरण पौडेलले इम्बोट्स नम्बर प्लेटमा नीतिगत भ्रष्टाचार भएको भन्दै यसमा छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले सुरक्षाका लागि इम्बोट्स नम्बर प्लेट राख्नुपर्ने भए त्यसको भार जनतामा थोपार्न नहुने उल्लेख गर्नुभयो। इम्बोट नम्बर प्लेटको तथ्यगत छानबिन आयोगले गर्नुपर्ने उहाँको भनाइ छ। युवा संघले कुनै आग्रह पूर्वाग्रह आधारमा मुद्दा दर्ता नगरेको भन्दै अख्तियारले पनि निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्ने जनाएको छ। अख्तियारमा संघले बुझाएको उजुरीमा देश आर्थिक सङ्कटमा परेको बेला अर्बौं रकम विदेशी गरी जबरदस्ती लाद्न खोज्नु घोटाला भएको उल्लेख गरेको छ। त्यसैगरी सवारी तथा यातायात ऐनमा भएको व्यवस्था संशोधन नगरी गरिएको अव्यावहारिक निर्णयमा भ्रष्टाचार
जन्य नियत देखिएको कालो सूचीमा परेका कम्पनीलाई ठेक्का दिएर भ्रष्टाचार जन्य कार्य गरेको उजुरीमा उल्लेख छ। कालो सूचीमा राखेको कम्पनीसँग नेपाली सवारी साधनको ट्र्याक रेकर्ड नहुनु, देवनागरिक लिपि व्यवस्थापित गर्नु, ठेकेदार कम्पनीबाट सफ्टवेयर निगरानी हुन सक्ने अवस्था, विदेशी कम्पनीबाट नेपाली नागरिकको निगरानी गरेर निशाना बनाउन सक्ने खतरा रहेको संघलेखको आशंका छ। जनसरकारका विषयहरू, चासोका विषयहरू सोच्यो र त्यसका आधारमा हामीले पहिलो कुरा अहिले सरकारले के भनेको छ भने राष्ट्रिय सुरक्षाको विषय बनाइएको छ। इन्भोइस प्लेटलाई राष्ट्रिय सुरक्षा सवारी साधनको ट्र्याकिङको विषय बनाइएको छ। तपाईहरुलाई म स्पष्ट पार्न चाहन्छु, मानौँ आज कुनै भेकलको ट्र्याकिङ गर्नु छ, त्यो ट्र्याकिङ गरे बापत राज्यले अपराधी अथवा गलत कार्यमा लागेका व्यक्तिहरूको पहिचान गर्ने यदि उसको उद्देश्य हो भने पहिलो कुरा राष्ट्रिय सुरक्षाको बजेट विनियोजन गर्ने काम राज्यको हो। जनताको गोजीबाट त्यसमाथि आर्थिक सङ्कटले मुलुकमा छाएको व्याप्त आर्थिक मन्दीका कारण, महँगीका कारण, भ्रष्टाचारका कारण आक्रान्त भएका जनताहरूको पकेटको पैसाबाट लिएर राष्ट्रिय सुरक्षाको नाममा जबरजस्ती इन्भोइस प्लेट लाद्न पाइँदैन। पहिलो कुरा त्यो हो। अर्को कुरा, यसले राष्ट्रिय सुरक्षाको प्रत्याभूत कसरी गर्छ भन्ने गम्भीर विषय हो। मानौँ मेरो गाडीमा इन्भोइस प्लेट छ, मैले कुनै अपराध गरेँ, गर्न नहुने काम गरेँ र प्रहरीले मलाई ट्र्याकिङ गर्न खोज्यो भने, यदि मैले अपराध गरेँ भने मैले त्यो मेरो गाडीमा राखेको इन्भोइस प्लेटलाई फ्याँकेँ, निकालेर फालिदिएँ र त्यस्तै देखिने अर्को प्लेट कुनै राखेर म हिँडेँ। अपराधीहरूलाई कुनै कसैले त्यो तरिकाले पत्ता लगाउने अथवा प्रहरीहरूले सडकमा ट्राफिकहरूले कुनै गाडी देख्न साथ ट्र्याक गर्ने त्यो सिस्टम, त्यो पूर्वाधार छ हामीसँग। कुन गाडीमा इन्भोइस प्लेट छ छैन, जिपिएस ट्र्याकिङ अनुसार त्यो फलो भएको छ छैन भन्ने कुरा पत्ता लगाउने त्यो पूर्वाधार छ हामीसँग। अर्को कुरा, कुनै हाम्रो टोल ट्याक्स सिस्टमहरू अनलाइनबाट डिजिटलबाट हुन्थ्यो भने र आज कुन बाटोमा कति सवारी साधनहरू हिँडे, कति हिँडे भन्ने कुरा, पहिलो कुरा कति हिँडे भन्ने कुरा चासो राख्ने हो। कुन कुन हिँडे भन्ने कुरा चासोको विषय हुँदैन। सडक ट्याक्स कुन कुनले तिरे भन्दा पनि कतिले तिरे भन्ने कुरा हो। कुन कुनले तिरे भन्ने कुरातिर जानु पर्यो भने पनि पहिलो कुरा त त्यो किसिमको टोल ट्याक्स सिस्टम हामी छैन। आजको मितिसम्म जम्मा 4000 गाडीले इन्भोइस प्लेट लगाए, 1500 इन्भोइस प्लेट फुस्किसके, भत्किसके, फुटिसके। त्यो अवस्थामा छ हाम्रो देशको क्षमता, कार्य सम्पादन क्षमता। अनि यो 1 महिनाभित्र 25 लाख जनताले इन्भोइस प्लेट हाल्नुपर्छ भन्ने उति दिनुको पछाडिको कारण के हो भने, सम्झौता कस्तो गरेको छ सरकारले भने, एउटा विदेशी कम्पनी टाइगर आइटी कम्पनी भन्ने बङ्गलादेशी कम्पनी छ। त्यो बङ्गलादेशी कम्पनीको वैधानिकतामाथि, त्यो कम्पनीको नियतमाथि नै प्रश्न चिन्ह खडा भएको छ। अर्को कुरा, यो ठेक्का प्रणालीमाथि, ठेक्का प्रक्रियामाथि प्रश्न उठेको छ। एउटा राज्यको दायित्व के हुन्छ भने, जुनसुकै व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धानको स्थापनाको अवधारणा भनेकै राज्यमा हुने सबै किसिमका राज्य शक्तिको दुरुपयोग, अख्तियारी दुरुपयोगको विरुद्ध भने त्यो उजुरी उप कारबाहीको प्रक्रिया अगाडि बढाउनु उनीहरूको दायित्व। तर भोट नम्बर जडान गर्ने कार्य नेपाल र नेपालीको सुरक्षा भन्दा पनि खतराजनक अवस्था रहेकोले यो आर्थिक अनियमिततासँगै गम्भीर राष्ट्रघात पनि भएको संघको जिकिर छ। अहिलेको अवस्थामा भोट नम्बर जडान गर्दा राज्य नागरिक नै असुरक्षित हुने पनि संघको दाबी छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।